मुलुक चुनावी माहौलमा प्रवेश गरेको छ देशभरका स्थानीय तहमा चुनावको रौनक बढ्दा त्यसको सिधा र सकारात्मक प्रभाव चाहिँ ग्रामीण अर्थतन्त्रमा पर्छ सहरमा बस्ने नेता गाउँ गाउँमा पुगेर पैसाको खोलो बगाउन थालेपछि गाउँले अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्छ देश चुनावमा होमिएको छ भन्ने कुरा गाउँ गाउँका जुलुस र उम्मेदवारीको होडले मात्रै होइन बैङ्कबाट निकालिएको रकमले पनि देखाउँछ वैशाख लागेपछि नौ दिनभित्र वाणिज्य बैङ्कहरूमा मात्रै बाइस अर्ब रुपियाँ निक्षेप घटेको छ सरकारलाई निजी क्षेत्रले कर तिर्नुपर्ने चैतमा समेत हरेक हप्ता औस चौध अर्बभन्दा धेरै निक्षेप बढिरहेको बैङ्कमा वैशाख लागेपछि नगद झिक्ने क्रम तीव्र भएको छ हामी कहाँ यसै पनि अरू मुलुकभन्दा धेरै रकम घरमै राख्ने प्रवृत्ति छ राष्ट्र ब्याङ्कको तथ्याङ्कले गत फागुनसम्म पाँच खर्ब छत्तिस अर्बभन्दा बढी नगद बजारमा छरिएको बताएको छ यो रकम दस वर्षभन्दा माथिका नागरिकले बराबर बाँडेर राख्ने हो भने पनि हरेकको हातमा बाइस हजार जति पर्न आउँछ यस तथ्याङ्कले धेरैले भन्ने गरे जस्तो बोरामा पैसा राख्ने चलन साँच्चै छ कि भन्ने तर्कमा बल दिन्छ कर छली र अरू कतिपय अवैध धन्दाबाट कमाएको भनिएको सम्पत्ति धुलाउन चुनाव गज्जबको मौका बन्ने मौद्रिक मामिलाका जानकारहरू बताउँछन् मतलब यदि अब अब ब्याङ्कमा राख्न नसकेको पैसा चुनावमा त खर्च भयो मैले ब्याङ्कमा राख्न सकिनँ विभिन्न किसिमको थियो अनैतिक तरिकाले कमाएको थिएँ अब चुनाव तापको खर्च गरौँ कार्यकर्तामाथि खर्च गरौँ भन्ने मनसा मनसायले के उद्योग के व्यवसाय के राजनीति कर्मीले बढी खर्च गर्यो भने त्यो पैसो त सफाइ पाएर यो चाहिँ भनौँ न होटल व्यवसाय मार्फत अनि अरू खाद्यान्न व्यापारी मार्फत त ब्याङ्किङ च्यानल आयो त तरलता त बढ्यो नि लुकाइराखेको पैसो पनि ब्याङ्किङ च्यानलमा आउ आउने हुनाले तरलता ओभरअल तरलता बढ्ने पनि हुनसक्छ चुनावी गतिविधिले घरभित्रै थुप्रिएको रकम बजारमा आउने भएकाले वित्तीय प्रणालीले खेपिरहेको तरलता समस्या सल्टाउन पनि सहयोगी हुन्छ अहिलेसम्म बैङ्कहरू थप ऋण दिनै नसक्ने अवस्थामा छन् धेरै बैङ्कले राष्ट्र ब्याङ्कले तोके भन्दा पनि बढी ऋण दिएर बसेका छन् अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले पनि सोमबार आयोजित एउटा कार्यक्रममा घुमाउरो भाषाले चुनावका लागि थुपारिएको नगद बजारमा फर्कने भएपछि आगामी दिनमा बैङ्कको तरलता अभाव कम हुँदै जाने बताएका थिए दुई महिना महिना भनेको चाहिँ हाम्रो खर्च बढी हुने पनि हो र अब इलेक्सनले गर्दा केही पैसा चाहिँ मार्केटमा अथवा मार्केटमा थप पर्दा डिमान्ड चाहिँ क्रिएट हुन्छ जस्तो पनि लाग्छ त्यसले पनि इकोनोमीलाई अलिकति सस्टेनेबल गराउँदा अलिक स्ट्रेन्थेन गर्नको लागि हेल्प गर्छ होला भन्ने हाम्रो आशा पनि छ जसले जसरी कमाएको रकम भए पनि त्यो रकम बजारमा आउँदा मूलत अर्थतन्त्रलाई चलायमान बनाउँछ निर्वाचनले कागजदेखि कपडासम्मको प्रिन्टिङ र त्यसको खरिद बढाउँछ सा, साना ठुला होटेलको व्यवसाय उकासिन्छन् मतदाता तथा उम्मेद्वार र कार्यकर्ताको ओहोर दोहोरले राजमार्गहरूको व्यापार फस्टाउँछ गाउँ टोलमा मासु र मदिरा मात्रै होइन सागपात र चामलदेखि स्थानीय उत्पादनको पनि उत्तिकै बजार फस्टाउन सक्छन् सहरबाट गाउँमा मानिसहरू परिचालित हुँदा गाउँको उपज कृषिको उपज होटल व्यवसाय यातायात लगायतका चाहिँ वस्तु तथा सेवाको बिक्री हुने र कृषि उपजले अन्य समयको भन्दा बढी बजार पाउने भएको हुनाले ग्रामीण अर्थतन्त्रलाई केही हदसम्म चलायमान गराउन यस प्रकारको चुनाव स्थानीय तहको ता चुनावले मद्दत गर्छ जस्तो देखिन्छ संसारैभरि महँगी बढिरहेका बेला हामी कहाँ चुनावले चुलिने मागका कारण कतिपय वस्तु र सेवाको मूल्य झन उकालो लाग्ने जोखिम भने यथावतै छ तर यसबीचमा हुने खर्चले ग्रामीण अर्थतन्त्र चलायमान हुँदा थोरै भए पनि आर्थिक वृद्धिमा बल पुग्छ र बहुसङ्ख्यक मानिसहरूको आम्दानी उकासिन्छ राजनीतिले जुन दिशा लिए पनि चुनावले अर्थतन्त्रलाई भने राम्रै सघाऊ पुर्याउने विश्वास गर्न सकिन्छ बिजनेस ब्युरो ग्यालेक्सी फोके काठमाडौँ स्थानीय त निर्वाचनमा डेढ लाखभन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन् निर्वाचन आयोगले तोकिदिएकै सीमामा खर्च गर्दा पनि उनीहरूले पच्चिस अर्बभन्दा बढी खर्च गर्ने छुट पाउनेछन् यसमा सरकारी खर्च समेत जोड्दा चालिस अर्ब रुपियाँभन्दा माथि हुन्छ निर्वाचन आयोगले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार छवटा महानगरपालिका प्रमुखमा एक सय सन्ताउन्नजनाले उम्मेद्वारी दिएका छन् निर्वाचन आयोगले निर्धारण गरेको खर्चको अधिकतम सीमा अनुसार प्रत्येक उम्मेद्वारले साढे सात लाख रुपियाँसम्म खर्च गर्न पाउँछन् हालसम्म दर्ता भएका उम्मेद्वारले आयोगले तोकेको सीमा बाँधेर त्यसको उपल्लो हदसम्म खर्च गरे भने एघार करोड सतहत्तर लाख पचास हजार रुपियाँ हुन्छ महानगरका उपप्रमुखमा जनाले उम्मेद्वारी दिएका छन् तिनले पनि प्रमुख सरह नै खर्च गर्न पाउने सीमा छ यसरी उपप्रमुखका उम्मेद्वारको खर्च सात करोड पाँच लाख रुपियाँसम्म हुन्छ त्यस्तै तीन हजार तीन सय नौजनाले उपमहानगर र नगरपालिका प्रमुखका लागि उम्मेद्वारी दिएका छन् नगरपालिका प्रमुखका उम्मेद्वारले साढे चार लाख रुपियाँसम्म खर्च नपाउने सीमा छ सोही सीमालाई आधार मान्दा उपमहानगर र नगरपालिका प्रमुखको न्यूनतम खर्च एक अर्ब अडचालिस करोड नब्बे लाख पचास हजार रुपियाँ हुन्छ उही सीमामा रहेर उपप्रमुख उम्मेद्वारले एकानब्बे करोड उनानब्बे लाख रुपियाँ खर्च गर्ने अनुमानमा पुगिन्छ उपप्रमुखमा दुई हजार बयालिसजनाले दावी गरेका छन् सबै स्थानीय तहमा उडाध्यक्षका लागि चौतिस हजार नौ सय जनाको दावी परेको छ गाउँपालिकाका उडाध्यक्षको उम्मेद्वारको खर्च सीमा डेढ लाख रुपियाँलाई आधार मान्दा उनीहरूले पाँच अर्ब चौबिस करोड चौध लाख पचास हजार रुपियाँ खर्च गर्ने देखिन्छ गाउँपालिकाका सदस्यले गर्न पाउने खर्चको सीमा पनि डेढ लाख रुपियाँ नै हो सोही आधारमा सबै तहका सदस्यका प्रत्याशीले न्यूनतम पन्ध्र अर्ब बैसठी करोड अडसट्ठी लाख पचास हजार रुपियाँ खर्च गर्नेछन् सदस्यका लागि एक लाख चार हजार एक सय उनाअस्सी जनाले उम्मेद्वारी दिएका छन् गाउँपालिकाको अध्यक्षमा तीन हजार तीन सय अठहत्तर जनाले दावी पेश गरेका छन् उनीहरूले खर्च गर्न पाउने सीमा साढे तीन लाख रुपैयाँ हो यसरी उनीहरूले एक अर्ब अठार करोड तेइस लाख रुपियाँ खर्च गर्ने देखिन्छ उही सीमामा रहेर उपाध्यक्षका लागि उम्मेद्वारी दिने दुई हजार तीन सय बयानब्बे जनाले खर्च गरेमा त्रियासी करोड बहत्तर लाख रुपियाँ बजारमा प्रवाह हुनेछ स्थानीय तहका सबै पदका प्रत्याशी जोड्दा यो विवरण तयार पार्दासम्म एक लाख पचास हजार चार सय चौरानब्बेजना पुगेका छन् तिनले आयोगको वैधानिक सीमामा रहेर खर्च गर्दा पनि पच्चिस अर्ब अडचालिस करोड चालिस, चालिस लाख रुपियाँ हुन्छ तर उम्मेद्वारको वास्तविक खर्च वैधानिक सीमाभन्दा कैयौँ बढी हुने विभिन्न अध्ययनले देखाएका छन् कङ्ग्रेस नेता शाङ्क कोइरालाले पाँच अघि नै छ करोड खर्चेर चुनाव जितेको कुरा हालै सार्वजनिक गरेका छन् यसले निर्वाचनका बेला उम्मेद्वारमाथि हुने खर्चको दबावबारे अनुमान लगाउन सकिन्छ अझ निर्वाचन आयोगलाई यही चुनावका लागि आठ अर्ब रुपियाँ बजेट छुट्याइएको छ भने अरू निकायलाई थप आठ अर्ब दिइएको छ सोह्र अर्ब सरकारी रकम समेत चुनावमा परिचालन हुँदा चुनावी खर्च कम्तीमा चालिस भन्दा माथि हुने देखिन्छ एक त राजनीतिमा पैसा वाल हुने जोखिम रहन्छ अर्को भोलि पदमा पुगेपछि अहिलेको खर्च उठाउन र अर्को चुनावका लागि खर्च जुटाउन नाजायज लाभ लिन पुग्छन् उनीहरू तर चुनावमा हुने कतिपय गतिविधिले अर्थतन्त्रलाई गति दिन भने सहयोग नै गर्छ